संसारमा जुन लडाइँ झगडा भइरहेको छ यो लडाइँ झगडा मानिस मानिस बिचको लडाइँ झगडा होइन देश देश देशबीचको लडाइँ पनि होइन अब को को बिचको लडाइँ हो त हाम्रो शास्त्र विशेष गरी भगवद् गीतामा स्पष्ट रूपले बताइएको छ कि यो संसारको लडाइँ झगडा भनेको गुण गुणबीचको लडाइँ झगडा अब के हो यो गुण भनेको भनी कसैको मनमा लाग्न सक्ला संसारमा तिनवटा गुण छन् सत्तगुण रजगुण र तम गुण, गुण।, ओ, तीन गुण हो यी तिन गुणबीचको लडाइँ हो अरू केही पनि होइन यो संसारमा जे जति भइरहेको छ यो सबै तिन गुणले गरिरहेको छ यहाँ कोही मानिसले केही गरिरहेको छैन यहाँ कुनै देश देशबिच केही पनि भएको छैन सबै कुरो आफ्नै स्थानमा छ अचल छ तर यी अचल कुराहरूलाई चल केरे गरा केले गराइरहेको छ लडाइँ झगडा केले गराइरहेको छ भन्दा यो तिन गुणले गराइरहेको छ त्यही भएर गीतामा क्लियरली भगवान् श्रीकृष्णले बताउनु भयो प्रकृति क्रिय माणनी गुणै कर्माणी सर्वसह अहङ्कार विवुढात्मा कर्ताहम इति मन्यते सबले गीता पढ्नुपर्छ त्यसपछि बुझिन्छ यो संसारको एक एक लिला बुझ्न सकिन्छ त श्रीकृष्ण भगवान् के बताउनुहुन्छ कि यो प्रकृतिमा जति पनि क्रियाहरू भइरहेका छन् क्रिया चाहे लडाइँ झगडा गर्ने होस् चाहे मिल्ने क्रिया होस् चाहे व्यापार बिजनेस गर्ने क्रिया होस् चाहे जुन सुकै क्रिया होस् संसारको यी सम्पूर्ण क्रियाहरू कसले गराइरहेका छन् भन्दा प्रकृति क्रिय माणानी गुणै कर्माणी सर्वस्व सर्वस्व भने सम्पूर्ण क्रियाहरू प्रकृतिका गुणहरूले गराइरहेका छन् के के हुन् प्रकृतिका गुण प्रकृतिका गुण हुन् त्रिवीर गुणा मयर भावेर एभी सर्वम इदम जगत प्रकृतिका त्रिवीर त्रिवीर भनेको तिन सत्व रजो र तमो हो यिनले गराइरहेका छन् सर्व काम संसारमा यहाँ कोही व्यक्तिले काम गरिरहेको छैन यहाँ कुनै देश देश बिचले काम गरेका छैन सब गुणले काम गरिरहेछ कसरी काम गर्छ गुणले जब सत्तगुण प्रधान रहन्छ यथार्थमा के हुन्छ भन्दाखेरि यी तिन गुणबीच एकदम लडाइँ चलिरहन्छ कि हरदम सधैँभरि सत्तगुण रजगुण र तमगुणबीच लडाइँ चलिरहन्छ र यी रा तीन गुणहरू कोभन्दा को, को माथि जाने कसले राज गर्ने भनेर त्यहाँ घमासन युद्ध हुन्छ जब सत्तगुणले जित्दछ रजगुण र तम गुणलाई त्यसपछि अब सत्वगुणले राज गर्दछ अनि सत्वगुणले जब राज गर्दछ त्यसपछि के हुन्छ भन्दाखेरि एकदम शान्ति हुन्छ सुख शान्तिको आवास हुन्छ सत्वगुणले राज गर्दाखेरि सात्विक वातावरण हुन्छ लडाइँ झगडा हुँदैन मारकाट हुँदैन वाद विवाद हुँदैन चक्काजाम हुँदैन जिन्दाबाद मुर्दाबाद यो केही पनि नारा लाग्दैन सबै कुरा सुस्त हुन्छ राम्रो स्मुथ हुन्छ क्लिन हुन्छ सब प्रकृतिमा पनि सबै कुरा हरियाली एकदम मौसममा पनि यो लागु हर कुरामा के हर कुरा चाहे वातावरण भनौँ चाहे व्यक्तिको स्वभाव भनौँ चाहे व्यक्तिको खानपान भनौँ चाहे हर कुरा सब कुरा प्रकृतिको तिन गुणले कार्य गर्दछ त जब सत्तगुणले रजगुण र तमगुणलाई जित्दछ त्यसपछि सात्विक वातावरण हुन्छ शान्ति चा। हुन्छ अनि के हुन्छ अब लडाइँ त चलिरहन्छ यो भौतिक प्रकृति हो भौतिक प्रकृतिमा तिन गुण छन् तिन गुणबिच त अब अनादिकालदेखि लडाइँ चल्दैछ चलिरहन्छ यो कसैले रोक्न सक्दैन स्वयं गीतामा भगवान् श्रीकृष्णले के बताउनु भयो होइन हामीहरूले भगवद् गीता त्यही भएर पढ्नुपर्छ मामुपेत्य पुनर्जन्म दुःख लयम असाश्वतम नाप्नु बन्ती महात्मा नह समसिधि परमाम गता ल के भन्नुभयो मलाई प्राप्त गर्ने भक्तियोगी महापुरुष कहिले पनि दुःखै दुःखले भरिपूर्ण यो अनित्य जगतमा फर्किँदैन किन भन्दा उसले परम सिद्धि प्राप्त गरिसकेको हुन्छ तर स्वयं श्रीकृष्ण के बताउँदै हुनुहुन्छ भन्दा यो भौतिक जगत भनेको दुःखै दुःखले भरिएको अशाश्वत केवल दुःखै दुःखले भरिएको मात्र भए पनि चित्त बुझाउने ठाउँ होला तर होइन दुःखै दुःखले भरिएको छ एकातिर र साथमा अशाश्वत छ जीवनभर दुःख गरे पनि अन्तिममा गएर मृत्यु स्वीकार गर्नुपर्छ शाश्वत छैन <laughs> एक त अशाश्वत अनि साथसाथमा दुःखै दुःखले भरिएको स्पष्ट बताउनु भएको छ त्यही भएर धाममा जानुपर्छ राधाकृष्णको धाममा भने यी कुराहरू हुँदैनन् यी लडाइँ झगडा मिसाइल मार काट यो केही पनि हुँदैन किनभने त्यहाँ तिन गुण नै हुँदैन सत्तगुण रजगुण तमगुण नै हुँदैन योभन्दा माथिको दिव्य गुण हुन्छ जसलाई शुद्ध सत्व भनिन्छ एउटा मात्र गुण हुन्छ त्यो शुद्ध शुद्धसत्व तमगुण रजगुणको अभाव हुने भएको कारणले त्यहाँ सधैँ आनन्द सधैँ सुख सधैँ शान्ति सधैँ त्यो वर्णन गर्न सकिँदैन त्यसको फेरि छुट्टै च्याप्टर छ विषय छ त अहिलेको हाम्रो विषय के हो भन्दाखेरि संसारमा जुन यो लडाइँ झगडा जस्तै अहिले रसिया युक्रेन लडाइँ झगडा परिरहेछ अब सबैतिर लडाइँ झगडा हुन्छ <laughs> सर्वप्रथम हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो संसारमा अनादिक कालदेखि लडाइँ झगडा हुन्छ अनादिक कालदेखि जब रजगुँड प्रधान रहन्छ अनि लडाइँ झगडा हुन्छ रजगुँडको स्वभाव भनेको के भन्दा राग अनेक मानिसहरूमा अनेक किसिमको रागहरू आउँछ नेताहरूमा राग आउँछ व्यक्तिहरूमा राग आउँछ अनि यो विविध किसिमको राग रजगुँडको स्वभाव पनि राग भने हो त्यो रागको कारणले गर्दा भौतिक इच्छा भौतिक कामना एउटा देशले अर्को देशमाथि अधिपत्ति जमाउन खोज्ने एउटा देशले अर्को देशलाई शासन गर्न खोज्ने एउटा व्यक्तिले अर्को व्यक्तिलाई दबाउन खोज्ने अनि भौतिक कामना अनेक हुन्छ कि त्यस कारणले गर्दाखेरि बिस्तारै बिस्तारै त्यो लडाइँमा बद्लिन्छ लडाइँमा जुन स्थिति हुन्छ त्यो भने रजगुणको स्थिति हो अनि तमगुणको स्थिति भनेको के भन्दा लडाइँपछिको स्थिति लडाइँ भयो बमबाडी भयो युद्ध भयो गोली हानहान भयो मिसाइल हानेहन भयो अनि त्यसपछिको स्थिति एकदम स बुझ्न सजिलो छ सत्वगुणको स्थिति भने लडाइँ झगडाभन्दा अगाडिको स्थिति स्मुथनेस कहीँ कोलाहल छैन सबैतिर शान्त एकदम ठिक्क एकदम छ त रजगुणको स्थिति भने अब लडाइँ झगडा मार्काट अब तमगुणको स्थिति भनेको ठ्याक्कै लडाइँ झगडा पछिको स्थिति के हुन्छ सबतिर डिस्ट्रक्सन सबतिर धुवा धुवा सबतिर आगो सबतिर लासहरू छरपष्ट सबतिर घरहरू इमारतहरू माटो भनेको सब डिस्ट्रक्सन यो तम गुण सो so, त्यस कारणले गर्दाखेरि प्रकृतिमा जे जति कार्यहरू भइरहेका छन् सबै प्रकृतिका तिन गुणहरूले गरिरहेका छन् हामीले यो बुझ्नु पऱ्यो श्रीकृष्ण भगवान् बताउनुहुन्छ संसारमा हर कार्यहरू प्रकृतिका तीन गुणले गरिरहेका छन् त्यस कारणले गर्दा जो मूढ व्यक्ति हो मैले गरिरहेको छु भन्दछ त्यो मूर्ख हो मूर्ख व्यक्तिले मात्रै स्वच्छ अरे मैले गरिरहेको छु भनेर यथार्थमा उसले केही पनि गरेको हुँदैन सब प्रकृतिको गुणले नै गराउँदछन् सत्व गुणको हाबी हुँदाखेरि शान्ति स्मुथनेस त्यसै गरी रजगुणको हाबी हुँदाखेरि राजसी झै झगडा लडाइँ मारकाण्ड जिन्दाबाद मुर्दाबाद तम गुणको हाबी हुँदाखेरि त्यसपछि के हुन्छ त्यसपछि एकदम डिस्ट्रक्सन त्यही भएर शिवजी उहाँ तमगुडका अधिष्ठाता हुनुहुन्छ अनि जुन प्रलयकाल छ प्रलयकालमा शिवजीले कार्य गर्नुहुन्छ विनाश निम्त्याउनुहुन्छ संहार गर्नुहुन्छ त्यो आवश्यक छ सत्तगुणको समयमा पालन हुन्छ भगवान् विष्णु सत्तगुणका प्रतिनिधित्व हुनुहुन्छ सत्तगुणको समयमा पालन हुन्छ समय भगवान् विष्णु सत्तगुणका प्रतिनिधि हुनुहुन्छ रजगुणको समयमा सृष्टि कार्य हुन्छ यो सृष्टि कार्यमा पनि यही नियम लाग्दछ सत्य युगमा सत्वगुण प्रधान रहन्छ त्यही भएर शान्ति धर्मको प्रधान सत्यता दया तपस्या पवित्रता यिनीहरू प्रधान रूपले रहन्छन् एक किसिमको सुखको अनुभूति हुन्छ रजगुणको समयमा बिस्तार बिस्तार लडाइँ झगडा बिस्तारै बिस्तारै विवाद बिस्तारै बिस्तार निर, यी डिस्प्युट्सहरू आउन थाल्दछन् तमगुडको समयमा लडाइँ हुन्छ विनाश हुन्छ त यस प्रकार यो संसार प्रकृतिका तिन गुणले बनेका छन् र यो नित्य निरन्तर चलिरहन्छ कहिले पनि यो रोकिनेवाला छैन अब सत्य युगमा पनि थियो त्रेता द्वापरमा पनि भयो अहिले कलियुगमा सबै युगमा यी रहन्छन्